ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करावाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रिंशोऽध्यायः काञ्चनमालिनी उपाख्यान। हे कुमार जी, तपाईँका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मदेखि नै पुण्यात्मा थिइन्। हुनसक्छ उनी उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदै हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्तिपद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्मजन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नलमलाई विरक्त्या हुन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पराइदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुटेसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरा शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होलिन्। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा परेन, छटपटी रहेँ। तसर्थ पूर्वजन्महरूको धर्मका संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निन्दे पापी पापमात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्किएपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणीमध्ये कुनै एकमा रही नित्य नियमपूर्वक त्रिवेणी स्नानमा गरी स्नान स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? यहाँ कहाँको वास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चनमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा 2 घडी पहिलेको त्रेतायुगमा गन्धर्वनगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चनमालिनी नामकी अप्सरा सूर्यचन्द्र पृथ्वी यिनै तीनै मकर राशिमा रहेको कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण ढिस्केकी नितम्ब लाम्चा आँखा पूर्णचन्द्रका जस्तो चहकिलो अनुहार, लामा केश, ठडिएका गोल गोल स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लागेकी नुहाउँदा आँचल कम्मरमा कसैकोले छातीमा चौबन्दी चोलो झुक्किएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालय घोकन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हो? तिमी कहाँबाट आएकी छौ? तिम्रो लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हो? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखा वाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ कुरुरान मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाले यस्तो महिमा के छ? यो कुरो मलाई बेली विस्तार लागेर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चनमालिनीले भन्न लादी, हे राक्षस सुन, अब म आफ्नो इच्छाअनुसार रूप धारण गर्न सक्ने काञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म
प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा आइरहेकी छु। यसै उसले मेरो केशर वस्त्र भिजेकै छ। हे राक्षस, म त्यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव हुनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेध नामक गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई भेली विस्तार लाएर कहन्छु, तिमी मन लाएर सुन। यस पद्मकल्पको 26औँ चौगडीको त्रेता युगमा म अजनाव देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजा कि परी जस्तै सुन्दरी रखौटी यवनीबाट जन्मिएकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए। यस कलिङ्ग नगरमा त्यतिखेरमा अरू समस्त सुन्दरीहरूको शिरोमणि हानी अग्रणी थिए। राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्नासम्म भोगेँ। मैले आफ्नो यौवनको रूपरूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्ठिएर धनाढ्य युवकहरू, विचित्रको मनग्ने रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङका लुगाहरू तथा कपुर र अगरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङका लुगा ममा लट्ठिएका धनाढ्य युवकहरूबाट विचित्रका मनग्ने रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङका लुगाहरू तथा कपुर र अगरू मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुहरू, पट्टा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुतेँ। कति काम पीडित युवक त आपसमा हनन गरेर मरे पनि त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दण्ड नआउँदो उमेर ढलियो र युवकहरूको ओइलाउँदै गयो, तब मेरा मन विरक्तिदै शोक गर्न लाग्यो कि हरे शिव, मैले जवानीमा त सतपात्रमा दाम दिएँ, न मैले कुनै यज्ञ याग आदिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबोत उक्ष 2 दिने चटकमटके नारकीय सुखभोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गर्ने या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको मेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरेन। हे भद्र राक्षस, मैले त्यसै गरी सधैँ पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भदवती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घन जटा सार स्वर सहित पढ्नुपर्ने ऋग यजुर साम वेद अथर्व यी 4 वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षा कल्प, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्द शास्त्र अनि 6 दर्शन अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्वमीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अडाइराख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियहरूका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचार रहनु नै नियम, पद्मासन आदिमा बसी नसिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियहरूका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उहीँ राखी भएको अविचल स्थिति नै समाधि या विद्याका ख्याता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुअर्था नामको छर्लङ्गे अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र
त्यो पढाउने गुरुहरूमा श्रद्धापात्र भएका यस्तै अष्टसिद्धिका ज्ञाता तथा हात्तीलाई भुसुनो बनाउने अडिमा आदि सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मोसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मोसो चाहिँ हलुङ्गा बनाउने गरिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, छोरालाई धेरै बनाउन सक्ने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी, आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म, पद्मशङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्ब नामका नवविध अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, सम इन्द्रियहरूको निरोध, दम, सतता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोह रहितता, आजब, बोधता, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरमा अटल विश्वास, आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषीहरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने गुरु मात्र कहने, मानवमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा डुब्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिसले मानिसको परस्परमा कस्तो सद्व्यवहार गर्नुपर्छ भन्ने कुरो सिक्न सकेन भने पिरिरहने, किन्तु भूमिबाट जलबाट पैदा गरिरहेको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्राएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको सहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षड्दर्शन, न्याय, वेदान्त, सांख्य, वैशेषिक, पूर्वमीमांसा, उत्तरमीमांसा अनि 4 वेद अर्थात् ऋग, यजुर, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्र प्रभावले मात्रै चुरमुर्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाट सङ्ग्रह गरेर आफूभित्र धारण गरेको वडवाग्नि नामको बिजुली इलाही प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटामा लम्कने दानवीय शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने, आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बिचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कने नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति छाती ठोकेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जल, तेज भए आकाशको सामूहिक सदरूप नै ब्रह्मा हो भन्ने जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने, सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्छ, सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनट नै दिनमान घट्दछ भने स्मृतिबोधका लागि 108 दानाको रुद्राक्ष वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने, अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार चाहिँ जागेको दान विलासिताको चमकदमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसले लर्को लायो भने कल्पान्तै सम्मति दानवहरूको दास बने अनि सारा आर्यवर्तका जनतालाई पराधीन पार्यो, उनका अप्रत्यक्ष दास बनाई। ती दानवहरू डरले निरन्तर थरथर काम्दै उनका वशमा रहनु पर्ला भने बारम्बार सम्झाइरहने, यदि तिमीले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै खपाउने शक्तिलाई थामिराख्न सक्यो भने कुनै पनि अरू शक्तिले तिमीलाई केही नाप्न सक्दैन, न त शोषकहरूले शोषण नै गर्न सक्दछन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्दछन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछन् तब देश माडिन्छ, जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छन् तबसम्म देशमा सुख शान्ति पनि रहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खग्गु धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोटका जादु चटका झारफुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर, किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा
फलफुल दक्षिणा चढाए। निकै बेर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसे। हात जोड्दै गहभरि आँसु डबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप तडपन सुनाएर, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित्त कसरी होला भनेर सोधेर, हे द्विजश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त होली? आफ्नै कर्मले पिरिएकी, तडपिरहेकी, उदासीन मन भएकी बिचरी गहिरो पाप रूपी भाषमा गुवामै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भाषाबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल बर्साउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरू म भलिभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहीँ रहेर सदैव गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यको प्रभावले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश हुन्छ। यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित्त बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्याग दिनुपर्दछ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जान्छौ। प्रयागराजको सङ्गम स्नान मात्रैले पनि मनुष्यहरूमा स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमको रूप धारण गरेर उनलाई सुटुक्क भोग गरे, तर ऋषिपद नै गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्तिखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापले शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टु निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थालेर मेरो पर्वतको टाकुरोमा रहेको 100 योजन अर्थात् 400 कोष फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता नसेता बडे बडे रजहाँसहरूले शोभिएको कर्याङको रुङका लामले तोरणिएको रङबिरङका कमलहरू फुलले फक्रिएको विशाल तलाउको हिमजलमा उफ्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेका महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइँदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जाकिन्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ, सो आयुकृति यस धर्म तथा धेरैलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिले बसमा नरहने, कहिले सन्तुष्ट नहुने, कहिले नगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमलरूपी सदनयानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गका इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू सची इन्द्राणीका साथमा आए र सबैले गुरुदेव बृहस्पतिलाई सोधे, भगवान्, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्क केही जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभई धनधान्य र गुणैले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यो उपाय गरिबक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। विचारले सहसा गरेका कामले फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन्, जो जनले बडे बडे दुःखको भोग्नु पर्दछ, आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा प्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै त्यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। जब बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै
अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लिएर उस तालामा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलहरूको वन देखे अनि दिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले कमल कोषबाट बाहिर इन्द्र निक्लिए। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइबक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा झ्वाममा 108 डुबुल्की मारै गरेर माघे औँसीका दिन नुहायो भने मात्र पनि त्यसै क्षणमा तुरन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणहरूका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए यानि छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सबना पाप नाशिएका तिमी यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रो 1000 दिव्य दृष्टि होउन् भनेर वर दिनुभयो। त त्यतिखेर नै ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवरका 1000 कमलले शोभिएको थियो त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाहरूले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफू अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहा हुनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखा भए। त्यसकारण हे कल्याणी, तिम्रो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात गोडा नाङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अराय बमोजिम गरी नित्यपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बिचमा नै मकर राशिमा सूर्य रहेको दिन परे माघ सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर। त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणहरूको मुखबाट सुनेर मैले उत्ति नै खेर हतारिँदै उनका गोडामा डोगेर आफ्ना सबै बन्धुहरूलाई दासदासीलाई अनि ऐश्वर्यशाली आफ्ना घरलाई त्यति मात्रै हो न हे राक्षस, सकल भौतिक भोगका विषयहरूलाई प्रत्यक्ष विषयको घाँस जस्तै ठानी चटक्क त्यागेर आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनको नै अवश्य नाश हुने ठानी छदामती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तःकरणको आगाले हृदयमा भदभदी फोलिएकी मैले हे राक्षस, तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धासाथ एकै पटकै पिच्छे ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीको अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जाति स्वर्ण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति जो खेचरी यानि आकाशमा उड्ने र उहीँ अड्ने गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्ति भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्नमा प्रयाग जाने गरेको छु।
अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्रै होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक र कैलाश लोकमा बास पाउँदछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चनमालिनीले हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डर लाग्दा भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएर बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षस भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन् र गुह्य किरो लिन्छन्, प्रेमपूर्वक बोल्दछन् र सोध्दछन्। हे भद्रे, हे कल्याणकारी, पराईको कल्याण गर्ने बाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनहरूलाई दुःख निवेदन गरेपछि त सबै सुखी हुन्छन्। हे पातलो कमरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने, वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानहरू वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिएँ अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिनँ। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 मा किनेको वस्तुलाई खरै करको भारी बोकेर 300 मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा वस्तुहरू किन्दा चाहिँ सुक्ती घट्ती ढुलाई कोठी कुसित नगर प्रवेश कर कटाई 100 को उसको माललाई 60 मा किनिली समस्त किसानलाई किड्र्याई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हल नट्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन डुल्लडबाज हुल्याहाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापले मुछिएको द्रव्यदान लिन पछि पनि परिन र दान लिएर पनि फुर्किन छोडिन तथा अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरेँ जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी धेरै समय बितेपछि म उही नै मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यस्तै वज्रलेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोकोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि 9औं पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वां जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुब्रु सुन्दर आँखी भुवाली, यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे सुब्रु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभाशुभता कुनै समयमा गएर फल्छ, तर सज्जनहरूको समागम अर्थात् भेट त तुरुन्तै फल्छ। हे सुब्रु, यसै उसले बुद्धिमानहरू सत्सङ्गको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो आफ्नै सबै दुःख मैले तिमीलाई बताएँ। हे सुब्रु, यस्तो कोही बिरला कोटी नै सज्जन होलान् जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दिन्छ र
के बकुल्लालाई दिँदैन। तर तब कुमारजीले भन्नुभयो, हे अगस्त्यमुनि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चना मालिनीले दान धर्ममा मति गरेर अर्थात् धर्म दिने विचारले भने, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी शोक नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थालिन्, मैले वर्षनी विधिपूर्वक गर्ने माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेको छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेको छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। त्यस जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू ती दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र, भला तिमी समुद्रमा पर्छने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेको छु। हे मित्र, तुरन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिदी भई। हे अगस्त्यमुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो र हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसले तेज चम्कियो। तब आफ्ना प्रभावले दसैँ दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव तेस्रो सूर्य सम्मानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चनी मालिनी प्रशंसा गर्दो भयो र भन्यो, हे भद्र, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान् ईश्वर छ, त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो, ती सब पापबाट तिमीले मेरो निरस्ता गरिदियौ। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न गर्नुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुन्छ। जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ, त्यो यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्यमुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर राक्षसले भनेको काञ्चन मालिनीलाई उसलाई धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेवहरू प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै नगर, साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममता मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठानी इच्छा शक्ति प्राप्त गराउन सक्ने युगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तनमन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राखेर शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, सूर्यचन्द्र रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहु अनि पार्वतीका साथै तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुःखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्स्योस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले सिद्धि गरिदिए सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोधमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमसा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर जङ्गलमा सुखपूर्वक डुलफिर गर्न सक्दछौँ भन्दै ती देवकन्याहरू आफ्नै नित्य पूजा सिद्ध्याउन अक्षोधतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यो कुरा सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई। तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदी भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्वका त्यो श्रेष्ठ काञ्चन मालिनी
परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटकारा तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई हे अगस्त्य मुनि, जो मनुष्यले त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर मन दौडाउने, आफ्ना इन्द्रियहरू रूप दुष्ट राक्षसहरूबाट बाँधिन अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्रीस्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन गराइरहन्छ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्मको अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्य व्रतकथायां काञ्चनमालिनी कैलासगमनं नाम त्रिंशोऽध्यायः। ओम उपनयतमङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमां दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणाकिषणा काले वर्षतुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदा सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुः सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मचित्तशङ्करप्रभृतिवृद्धिभिः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। श्रीस्वस्थानी दिव्यार्पणमस्तु।